त्यो कुरा चाहिँ अब त्यही हो, अब आमाको चाहिँ हाम्रो हजुरआमाको चाहिँ एउटा इच्छा मेरो साई मान्छे हो, म अहिलेसम्म लाइक पहिला म फेसबुकमा इन्स्टामा भन्छ नि लाइक लाइभ जाने कुरा गर्ने त्यस्तो म गरेकै थिइनँ कि। अहिले आएर म यस्तो क्यामरासँग यस्तो इन्टरेक्ट गर्न लागेको, लाइक अहिले चाहिँ मेरो आदत बन्न लाग्यो होइन, बोल्नु पर्दो रहेछ।
सहयोग भनौँ यहीबाट स्टार्ट गरेको. अहिले मैले स्टार्ट भनेको अब इन फ्युचर अब कति कति के कति हुन्छ अहिले त्यो आई डोन्ट नो, बट यो चाहिँ मेरो लागि एकदम खास छ, मेरो लागि एकदम भनौँ न अति लाइक मेरो फेभरेट कलरै हो क्या नियन कलर, नियन एन्ड ब्ल्याक इज माई फेभरेट कलर क्या, त्यही भएर नि अति राम्रो लाग्छ. अनि यसो कसरी अब भनौँ न अब त्यो भिडियोमा चाहिँ कसरी देखाउनु मिल्छ भन्नु त कस्तो हुन्छ भन्दा भन्नुपर्दा अब हेलमेटमा चाहिँ यो फिट गरिन्छ, त्यसपछि यस्तो के छ भनौँ न कसैसँग के हुन्छ हुँदैन डाइरेक्ट. अब गोप्रो छ भने होइन जुन भिडियो मैले गरिरहेको छु गोप्रोबाटै हो, जुन म मोटो ब्लग तपाईँले यहाँ माई भनौँ न हेलमेटबाट देखिने क्यामेरै मेरो त्यही गोप्रो है हिरो 10 हो. अहिले भयो भने म त्यसको पिक्चर पनि म एडमा यसमा क्लिप गर्छु. अनि यो चाहिँ मैले भएँ भनौँ न म पहिला एब्रोड बस्ने बेलै भाइबाट लिएर आएको सामान गोप्रो भनौँ न मेरो हरेक कुराहरू मैले भाइबाट लिएर आएको, त्यो केस पनि मैले उहाँ सँगसँगै पाएको थिएँ पाएको भन्दा पनि लिएको. गोप्रो किन्दा चाहिँ तपाईँसँग आउने भनेको गोप्रो मात्रै हो अनि चार्जर र लाइक चार्जर एडेप्टर अनि त्यसपछि कस्तो के आउँछ भन्दा त्यो ब्याट्री आउँछ, सिङ्गल ब्याट्री आउँछ है, सिङ्गल ब्याट्री आउँछ. त्यो चाहिँ अब यस्तो खालको हुन्छ ब्याट्री चाहिँ, यो चाहिँ ओरिजिनल गोप्रोमै आउने हो डाइरेक्ट. लाइक यहाँ किन्दा चाहिँ 5000 something 5500 भन्दो रहेछ, बिकज यो ओरिजिनल हो नि त त्यही भएर हो. त्यो छ टाइमिङ मिल्छ आफूले ब्यालेन्स गर्न सक्ने भने आफूलाई एउटा ब्लग गर्नलाई यो पुग्छ होइन. अनि जुन सेटअप हुन्छ त्यसको लागि त भनौँ न यस्तरी हालिन्छ अनि यहाँबाट क्लिप हुन्छ, क्यामेरा हुन्छ, माइक हुन्छ, जुन माइक फेरि यहाँ हुन्छ है, एकदम छोटो छ माइक चाहिँ, यो चाहिँ बिग्रेको छ है, त्यही भएर मेरो भिडियोमा चाहिँ अलिक साउन्ड बिग्रिने काम कारण मेन रिजन यसको. मैले अर्को हेरेको छु ह्यान्डमेड अलिक राम्रो छ, यो पनि ह्यान्डमेडै हो बट यसको क्वालिटी मलाई राम्रो लागेन. मैले अब भनौँ न अब एउटा दुईवटा कुरा गरेको छु, राम्रो भयो भने तिनीहरू सँगबाट म अनलाइन अर्डर गर्छु होला. यसले चाहिँ खासै राम्रो गरेको छैन है, मेरो लागि चाहिँ मेरो भिडियोमा त्यति राम्रो इम्प्याक्ट देखाएको छैन. आइएम लाइक नट ह्याप्पी विथ दिस माइक है, मैले चाहिँ हाम्रो एउटा साथी चाहिँ एउटा पोखराबाट लिएको थिएँ तर खासै क्वालिटी मलाई राम्रो लागेन. मैले अर्को हेर्दैछु ह्यान्डमेड खाले, म काठमाडौँ कन्ट्याक्ट गर्छु केटाहरूसँग अनि म अनलाइन मगाउनु पर्ला त्यसै. अनि त्यही भएर भिडियो पनि मोटो ब्लग बनाउनु पाएको छैन कि, मेन भनेको यसले गर्दा साउन्ड आउँदैन अनि कस्तो भिडियो खल्लो हुन्छ. दुइटा भिडियो मसँग पेन्डिङमै छ अझ होइन साउन्डले गर्दा, लेट्स सी अब भोइजओभर हाल्न पऱ्यो, मिलो भने म भोइजओभर हालेर म भिडियो बनाउँछु नि है, वेट फर दिस भिडियो अल्सो है. अनि आज त त्यही हो. पनि होइन सिनेमेटिक सर्ट दामी लिन्छ, मेबी भेरी सुन म देखाउँछु यसको सिनेमेटिक सर्ट पनि, हेरौँ के हुन्छ. अनि भनौँ न अब बेसिकली मसँग मेरो भिडियोमा युज हुने भनेको एउटा गोप्रो भइहाल्यो, गोप्रो पछि मैले मोबाइल पनि युज गर्छु, मोबाइल हुन्छ यो है 11 प्रो म्याक्स मैले उहाँ लिएको थिएँ आजभन्दा 2 वर्ष अगाडि लिएको,
आइएम लाइक ह्याप्पी विथ दिस फोन है. मेरो धेरै कामहरू भएको छ, मेरो एडिटिङदेखि लिएर हरेक कुराहरू होइन. केटाहरूलाई फोटो खिच्ने नै यसैबाट हो, यसैबाट युज गरिरहेको हुन्छन् है. अनि मेरो क्यामेरा पनि छ, क्यामेरा चाहिँ मैले उहाँ बनाउन दिएको छु. हल्का प्रब्लम भएको थियो त्यसमा, त लाइक एयरपोर्टमा चाहिँ हुन्छ नि सामान यताउति गर्ने बेला चाहिँ त्यसको फ्ल्यासमा अलिकति प्रब्लम भएको रहेछ. सो मैले त बनाउनलाई त्यहाँ छोडिदिएको छु. म एक दुई दिनमा जान्छु, यो ड्रोन पनि त्यही बेला लिएर जान्छु. यसमा नि प्रब्लम आएको छ, ड्रोन कुन हो भन्नुहुन्छ भने मसँग चाहिँ होइन डिजाई मिनी टूको छ, विच वान तपाईँ चाहिँ अब भनौँ न ड्रोन क्लिपहरू पनि लिन्छु. अब ड्रोन पनि क्लिपहरू पनि आफ्नो भिडियोमा हाल्नुहुन्छ भने भन्नुहुन्छु, प्लानिङमा हुनुहुन्छ भने दिस ड्रोन फर मच बेटर है. एकदम राम्रो छ, यसको क्वालिटी सबै कुरो राम्रो छ, 4Kमै आउँछ. तर अब आफू कस्तो सिनारीमा छ त्यही अनुसार, त्यही अनुसारको होइन यसले क्याप्चर गरेर चाहिँ तपाईँलाई ग्राफिक दिने हो. सो इट्स डिपेन्ड अन यर प्लेस होइन, कस्तो छ अब त्यहीँको सिनारी हेरेर चाहिँ यसले क्याप्चर गर्छ. विच आर भेरी गुड है, मलाई एकदम राम्रो लाग्छ यो. त्यही त हो नि, फर्स्ट टाइम युज गरेको मैले यो ड्रोन है. मैले उहाँ किनेर नि उहाँ युज गरेको होइन, मैले यहाँ आएर नि अनबक्स गरेको. बट अनबक्स गर्ने बेला चाहिँ मैले भिडियो बनाएन, सरी फर द्याट. कुनै दिन अब फेरि सबै मसँग भएको इन्क्रुमेन्ट्समा एक दिन म भिडियो बनाएर हाल्छु नि त है. मैले वाट आई युज फर द माई फिल्म अर लाइक मेरो भिडियोको लागि चाहिँ म कुन युज गर्छु भनेर म एउटा छुट्टै डिफ्रेन्ट टाइपको एउटा भिडियो पनि बनाएर हाल्छु होइन, मेरो इक्विपमेन्ट्सहरू के छ भनेर. सो त्यही हो, अहिलेलाई चाहिँ मैले बेसिक युज हुने भनेको एउटा गोप्रो भयो, एउटा ड्रोन भयो जुन तपाईँहरूले भ्यू देख्नुहुन्छ होइन, ड्रोन ब्याकग्राउन्ड म्युजिक हालेर आएको त्यो सबै यसबाट क्याप्चर हुने हो. डिजिआई मिनी टूको आइएम ह्याप्पी विथ दिस ड्रोन. यो मेरो फर्स्ट टाइम युज भएको ड्रोन हो होइन, सेटिस्फाई गर्छ है तपाईँलाई किने पनि कुनै घाटा छैन. आई डोन्ट नो यहाँको प्राइस चाहिँ कति छ है. मैले त उहाँ किन्दाखेरि चाहिँ लाइक इट्स अराउन्ड मलाई कति परेको थियो भन्दा नेपालको त्यही कति भन्छ अरे 86,000 समथिङ है, 86,000 नेपालको काउन्ट गर्दाखेरि त्यति परेको थियो. सो त्यही हो, मेरो धेरै युजफुलमा छ यो. अहिले हल्का प्रब्लम भएको छ एक साइडको यो पाताले गर्दा, कोइलले गर्दा. लेट्स सी, म छिटो चेन्ज गर्छु होला, तँ पनि गएर अब यहाँ हुन्न भन्ने कुरो गरिरहेको छ के अरे काठ पोखरामा. मेबी केटिएम जानुपर्छ होला, केटिएम पनि म भयो भने म मिलाएर जान्छु र यो बनाएर लिएर आउँछु, नत्र म डिजिआईकै अफिसमा गएर भए पनि. सरी सरी. अनि के अरे त्यही हो, म यसकै अफिसियली डिजिआईको अफिसियली अब हुन्छ नि जुन सप छ त्यहीँ गएर म चाहिँ यसलाई देखाउँछु, चेक गर्छु एकचोटि. लेट्स सी, पोखरामा भयो भने त्यहाँ चेक गर्छु, नै भने म काठमाडौँ सेयर जान्छु र यसलाई म फिक्स गरेर आउँछु है. वेट फर काठमाडौँको ट्रिप आउँछु है. सायद काठमाडौँमा काठमाडौँ गइन्छ होला यसैको लागि भए भए पनि होइन, किनकि यो त मेन थिङ छ नि मेरो त. सो मैले त यो युज गरिराख्नु पऱ्यो, मलाई त चाहिन्छ नि त. सो यो बनाउँछु म छिट्टै. अब स्टार 360X2 है, जुन 360 डिग्रीको तपाईँहरूले भिडियो देख्नुहुन्छ त्यो चाहिँ मैले यसैबाट क्याप्चर गरेको हुन्छु. त्यो अराउन्ड सुरु पुरै हुन्छ नि आफ्नो सराउन्ड पुरै यस्तो घुमेको टाइपको, त्यो भिडियो चाहिँ मैले यसबाट लिएको हुन्छु. यो पनि धेरै युजफुल छ, यसबाट नि मोटो ब्लगिङ गर्न मिल्छ. मैले चाहिँ अहिलेसम्म गरेको छैन, अहिले चाहिँ इन फ्युचर मैले प्लान गरेको छु. अर्को हेलमेट ल्यायो भने म मेबी यो त्यहाँ फिट गर्छु पर्मानेन्टको लागि होइन. सो त्यही हो होइन, मैले चाहिँ आफ्नो भनौँ न आफ्नो ड्रिम प्रोजेक्ट लाइक एडिटिङको एउटा मेरो सोच थियो. म यस्तोहरू म भयो यो बनाएर बस्छु, म यस्तो गर्छु भन्ने मेरो एउटा सोच थियो.
मेरो भनौँ न मेरो माइन्ड फ्रेस गरेर बस्ने, मेरो एडिट गरेर बस्ने, म टाइम पास गर्ने होइन, मेरो हरेक कुराहरू आफूले आफूलाई डिस्कस गर्ने अनि मेरो नेक्स्ट प्लान के हुन्छ सबै मेरो म यहाँ लेख्ने सबै कुरा गरिरहेको हुन्छु। सो यो चाहिँ मेरो होइन मेरो सानो एउटा छोटो मिठो मेरो ड्रिम, मेरो एउटा भनौँ न एउटा एडिटिङ प्रोजेक्ट है, मेरो ड्रिम हो यो चाहिँ जुन मैले पुरा गरेको छु होला सायद। तपाईँलाई कस्तो लाग्छ? के गर्नुपर्छ भन्ने टाइपको। सो त्यही हो, अनि आफ्नो जे मैले फिल्मको लागि, जे मेरो भिडियोको लागि, मेरो मोटो ब्लगको लागि मैले जे जे इक्विपमेन्ट्सहरू युज गर्छु मैले सबै तपाईँलाई देखाइसकेँ। केही केही कुराहरू होला त्यो जहाँ म युज गर्छु त्यहीँ म देखाउँदै जान्छु नि होइन। लाइक अब फर्स्ट टाइम मैले युज गर्दैछु भने अफकोर्स म त्यो भिडियोमा चाहिँ म त्यसको एक्सप्लेन गरिहाल्छु के लागि के कसको लागि भनेर। सो बेसिकली यही हो मेरो चाहिँ युज हुने भनेको नै गोप्रो हो, हेलमेटमा गोप्रो प्लस हाम्रो 11 प्रोमा चाहिँ मेरो फोन जुन भयो यसैबाट मेरो काम चल्छ सबै थोक। अनि सम क्लिपर देख्नुहुन्छ जुन मेरो यो ड्रोनबाटै हो, यो मैले देखाइसकेको छु। यसमा हल्का प्रब्लम छ म सल्भ गरिहाल्छु, भइहाल्छ नि होइन। मेसिनरी कुरामा मान्छे त मरेर जान्छ भने मेसिनकै कुरो ठुलो के ठुलो कुरो हो र होइन, कोही कोही चिज कहीँ हामी अजम्बरी छँदै छैन कि होइन, नन लिभिङ थिङ्स के कोही पनि छैन कि हामी चलाएको लागि फरेभर, हामी कोही पनि छैन, एक न दिन सबै जाने नै हो। सो सबैको एउटा डेट हुन्छ, अब के बिग्रियो होला, सो इट्स ओके नो द्याट्स अ नर्मल थिङ। अब बनाएर बन्छ भने बन्छ, नत्र भने ठिकै छ, नयाँ ड्रोनको लाइन प्लान बनाउला केही ठुलो कुरो छैन होइन। आफ्नो जरुरतको कुरा हो, आफ्नो जरुरतको कुरा हरेक मान्छेले लिनुपर्छ है। यदि आफ्नो डेली लाइफमा तपाईँहरू युज गर्नुहुन्छ भने सानो सियोदेखि किन नहोस् अनि प्लेनसम्मको, यदि तपाईँलाई डेली लाइफमा युज हुन्छ भने तपाईँले लिनुपर्छ है त होइन। त्यही हो, आफ्नो जरुरत पुरा गर्नुहोस्, त्यसैमा खुसी मिल्छ होइन, सबै सँगालेर राखेर खुसी मिल्दैन। सो मेरो त मेरो सिद्धान्त चाहिँ त्यही हो है, मेरो भन्नु खोजेको मेरो मिनिङ चाहिँ त्यही हो। सो त्यही हो, आफ्नो जरुरत पुरा गर्ने हो, सो खुसी रहने हो, अरू के नै छ र है, मरेर लानु के नै छ र, दुई दिनको जिन्दगी त हो नि होइन, सबै हाँसी खुसी बसौँ, सो एकअर्कालाई माया गरौँ, माया छरौँ, स्प्रेड लभ है, कसैलाई घृणा नगरौँ, कसैलाई होइन कुटपिट मारपिट केही नगरौँ, सबैलाई माया फलाउँ, माया देऊ माया ल्याऊ होइन। सो त्यही हो आजको लागि यति नै है। सो त्यही हो, अरू कुराहरू मेरो प्लानिङ हुँदैछ भनौँ न, हाम्रो अब टुरको लागि प्लानिङ हुँदैछ, मैले त्यो देखाउँछु म भिडियोमा, त्यो भिडियो सुनाउँछु है, त्यो भनौँ न अब त्यो भिडियो कम्प्लिट हुन्छ त्यसपछि आउँछ, जब हामी टुर जान्छौँ त्यसको चाहिँ अलग पार्ट तरिकाले आउँछ है, त्यसको वेट फर दिस, मेबी मेबी 3 है, 3 मेरो ब्लग आउनुसक्छ है त्यो ट्रिपको है,
एपिसोड 1, एपिसोड 2, एपिसोड 3 समथिङ म बनाएर हाल्छु। लेट्स सी के कस्तो हुन्छ। अब त्यो भिडियोमा गएर नि कुरा गरौँ ल। आजको लागि यति हो, 4 बजिसक्यो होइन। सो आई वन्ट टु कन्क्लुज दिस भिडियो है, यहीँ यहीँ म एन्ड गर्न चाहन्छु मेरो भिडियो चाहिँ। सो त्यही हो, सबैले माया देखाइदिनु होला, सबैले अहिलेसम्म साथ सपोर्ट दिनुभएको छ, आउने दिनहरूमा साथ सपोर्ट दिनुहोला होइन। आजको लागि यति नै, थ्याङ्क यू गाइज, थ्याङ्क यू, पिस आउट है। सबैलाई माया छ, माया फौलाउनु होला सबैलाई, सबैलाई धेरै मनदेखि सम्झना छ। सो हाँसी खुसी रहनुहोस् सधैँ होइन, हाँसी रहनुहोस्, खुसी रहनुहोस्, त्यही हो। बाई गाइज, थ्याङ्क यू सो मच, सी यु नेक्स्ट ब्लग। सजना जी तेरे बिना जिया लागे ना, हम से मांगे तुझे और कुछ मांगे ना, लकीर साथ मांगे गेरो का रंग भावे ना, किस्मत मंजूरी ना दे तू ही मन को भावे ना, परदेसी बिना तेरे शहर की गलियां सुनी, होली में रंग नहीं ईदी में भी चांदनी नहीं, कहने को महीना ये मोहब्बत वाला झूठा है, साजन बिन सजनी चांद बिन चांदनी नहीं।